नकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममसत। एक दिन को समय अनिमिष क्षेत्रे नैमिषे भगवान को दिव्य ठाउँ भगवान विष्णु को देवताहरूको पुण्यमय क्षेत्र नैमिषारण्य नाम गरेको ठाउँ छ। त्यो क्षेत्रमा त्यो ठाउँमा शौनकादि 88,000 ऋषीश्वरहरूले हजारौं वर्षमा परिपूर्ण हुने यज्ञको आयोजना गर्नुभयो। हजारौं वर्षमा यहाँ त हामी 5 दिन 7 दिन 9 दिन 11 दिन 15 दिन महिना दिन 4 महिना 6 महिनाको यज्ञ गर्छौँ। शौनकादि ऋषिहरूले हजारौं वर्षमा परिपूर्ण हुने यज्ञको आयोजना गर्नुभयो। संसारको कल्याणको लागि जीवात्माको कल्याणको लागि भगवत भक्तिको लागि जहाँ कलीको प्रभाव रहँदैन कलीको कल्मसले स्पर्श गर्दैन त्यो दिव्य स्थान नैमिषारण्य भूमिमा यज्ञको आयोजना गर्नुभएको छ। एक दिनको समय प्रातःकालमा आफ्ना नित्य कर्म हवन आदिलाई परिपूर्ण गरेर बस्नु भएको थियो। सोही बेलामा इतिहास पुराणज्ञ शास्त्रज्ञ वेदज्ञ निष्पाप ब्रह्मज्ञानी सुतजी महाराज त्यहाँ पाल्नुभयो। सुतजीलाई देखेर शौनकादि ऋषिहरूले आफ्नो आसनबाट उठेर स्वागत सत्कार गर्नुभयो, प्रणाम गर्नुभयो, पाद प्रक्षालन गर्नुभयो, पूजा अर्चना गर्नुभयो र दिव्य व्यासासनमा राख्नुभयो, प्रणाम गर्नुभयो र निवेदन गर्नुहुन्छ। शौनकादि ऋषिहरू त्वया खलु पुराणानि सेतिहासानि च नघ आख्यान्तान्यप्यधीतानि धर्मशास्त्राणि अन्युत। हे सुतजी महाराज, हे अनघ भनेर सम्बोधन गर्नुभयो। अघ भनेको पाप, न अघ इति अनघ। हे निष्पाप सुतजी, हजुरलाई हाम्रो प्रणाम छ, प्रणाम छ। हजुरले सम्पूर्ण इतिहास पुराण धर्मशास्त्र वेद वेदान्त विधिपूर्वक अध्ययन गर्नुभएको छ। हे भगवान, हे सुतजी, हामीलाई स्नेह गरेर भगवानको सतगाथा श्रवण गराउनुहोस्। जसरी गुरुहरूले आफ्ना प्रिय शिष्यलाई गोपनीयमा अत्यन्त गोपनीय ज्ञान दिनुहुन्छ, परम गोप्य ज्ञान दिनुहुन्छ, त्यसै गरी हामीलाई पनि भगवानको भक्ति जागृत हुने, भक्ति ज्ञान वैराग्य फलीभूत हुने यस्तो परम शाश्वत ज्ञान दिनुहोस्। किनकि यी हाम्रा कर्णपुटहरू भगवानका कथा अमृत पान गर्नका लागि लालायित भइरहेका छन्, कहिले पनि तृप्त भएका छन्। हामी पूर्ण भएका छैनौँ, हामीलाई पान गराइदिनुहोस्। यहाँ प्रथम स्कन्धमा जम्मा 19 अध्याय रहेका छन्। पहिलो अध्यायमा शौनकादि ऋषिहरूले 6वटा प्रश्न गर्नुहुन्छ। 6वटा प्रश्न। पुंसामेकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। 6वटा प्रश्न मध्येमा पहिलो प्रश्न छ पुंसमेकान्ततः श्रेयः, प्राणीहरूको कल्याण कसरी हुन्छ सुतजी महाराज बताइबक्स्योस्। किनकि हजुरले सम्पूर्ण शास्त्रहरू पढ्नुभएको छ, यसको कल्याणको निचोड के निकाल्नुभयो, हजुरले के प्राप्त गर्नुभएको छ त्यो बताइदिनुहोस्। दोस्रो प्रश्न गर्नुभयो अवतार प्रयोजनम, भगवानले
विभिन्न युग युगमा अवतार ग्रहण गर्नुभएको छ। यसको कारण के हो, प्रयोजन के हो बताइबक्स्यो। तेस्रो प्रश्न गर्नुभयो। त्यसै कर्माणि अपि, तस्य भगवानको कर्महरू के छन्, भगवानले कस्ता कस्ता कर्म गर्नुभयो यो पनि हामीलाई बताइदिनुहोस्। र चारौं नम्बरमा प्रश्न गर्नुभयो। अवतार कथा अपि, भगवानका विभिन्न अवतारहरू छन् भनिएको छ। भगवानका अवतार के हुन् त्यो पनि बताइबक्स्यो। पाँचौं नम्बरमा प्रश्न गर्नुभयो। सह रामेण केशव, भगवान केशव श्री कृष्णले दाजु बलरामको साथमा कस्ता कस्ता लीला गर्नुभयो, कर्म गर्नुभयो यो बताइबक्स्यो। र छैटौं प्रश्न गर्नुभयो। स्वाम काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। भगवान श्री कृष्ण आफ्नो दिव्य धाममा गइबक्सेपछि धर्मले कसको शरण ग्रहण गरेको छ, धर्म गएर कहाँ बसेको छ बताइबक्स्यो। स्वराज छवटा प्रश्न सुतजी महाराजलाई सौनक आदि ऋषिहरूले गर्नुभयो। पहिलो अध्यायमा षट्प्रश्नः मुनिभिः कृताः, छवटा प्रश्न गर्नुभयो। सुतजी महाराज बडो हर्षित हुनुभयो, गदगद हुनुभयो, प्रसन्न हुनुभयो। आहा, हे सौनक आदि ऋषिहरू हो, आज हजुरले मलाई यो बडो सौभाग्य दिनुभयो। किन भन्दा भगवान पूर्ण ब्रह्म परमात्माको यश गाउने अवसर दिनुभयो, यो सौभाग्य दिनुभयो। अतः म पनि भाग्यमानी छु, म धन्य धन्य भएको छु। साह्रै खुसी हुँदै सुतजी महाराज सुखदेव स्वामीको स्मरण गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनौ विरह कातरजुहाव। पुत्रेति तन्मयतया तर्वभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सुखदेव स्वामीको जन्म पनि विचित्र किसिमको छ। जो जन्मदै सन्यास ग्रहणमा चल्नुभयो, संसार छोड्नुभयो, घर छोड्नुभयो, सन्यासमा जानुभयो। यम प्रव्रजन्त अनुपेत अपेत कृत्यम, जसले गुरुको समीपमा गएर उपनयन व्रत बन्धादि संस्कारको पनि याचना गर्नु भएन। यी कर्म सबै छोडेर जन्मनासाथ जङ्गलतिर लाग्नुभयो। सुखदेव स्वामीको जन्म प्रसङ्ग धेरै किसिमका छन्, तथापि सुखदेव स्वामी माताको गर्भमा 12 वर्षसम्म बस्नु हो। तत्पश्चात भगवानले आज्ञा दिनुभयो कि संसारको मेरो मायाले तिमीलाई छुने छैन, आऊ भनेपछि मात्र सुखदेव स्वामी आउनुभएको थियो, उहाँको प्रकट भएको थियो, जङ्गलमा जानुभएको छ। बल्ल बल्ल पुत्रको प्राप्ति भएको छ। जन्मन साथ छोरो घर छोडेर जङ्गलतिर लाग्दछ भने कुन माता पितालाई शान्ति मिल्छ, कुन माता पिताको मनले सहन सक्छ। वेदव्यासजी महाराजलाई बडो पीडा भयो, दुःख भयो। हे बाबु, हे पुत्र, हे सुखदेव, तिमी छोडेर नजाऊ। हे बाबु, छोडेर नजाऊ। पुत्रेति तन्मयतया, पुत्रेति छोरामा तन्मय समर्पित हुनुभएको छ। तत्मय तन्मय, छोरामा स्नेहले गर्दा, प्रेमले गर्दा समर्पित हुनुभएको थियो। उहाँले छोड्न सक्नु भएन। सुखदेव स्वामी अघि अघि, वेदव्यासजी महाराज पछि पछि लाग्नु हो। बाबु, छोडेर नजा भन्नुहुन्छ। सुखदेव स्वामी फर्किएर पनि हेर्नुहुन्न, अगाडि बढ्नुभयो। तन्मयतया तरवः अभिनेदुः, सुखदेव स्वामीले उत्तर दिनु भएन।
कुनै जवाफ फर्काउनु भएन। वेदव्यासको पुत्र मोहलाई दूर गराउन निमित्त भगवानको विचित्र लीला भो। जङ्गलका वृक्षहरूले लताहरूले उत्तर दिनुभयो रे, हे वेदव्यासजी महाराज, अब हजुरको छोरा फर्कनुहुन्न, आउनुहुन्न, पछि नलाग्नुहोस्। पुत्रको विरहमा कातर भएर नरहनुहोस्। वृक्षहरूले यसरी उत्तर दिनुभयो। यस्ता सम्पूर्ण प्राणीहरूको अन्तस्करणमा हृदयमा निवास गर्नुहुने सुखदेव स्वामीलाई प्रणाम गर्नुभयो। सर्वभूत हृदयम मुनिमा नतोस्मि, सुखदेव स्वामीले नमन गर्नुभयो। अध्यात्म जगतको दीपक, उज्यालो प्रकाश, संसारको अज्ञानलाई निवारण गर्ने भागवतको प्रणाम गर्दै, वेदव्यासजी महाराज प्रणाम गर्दै, नर नारायण भगवानलाई प्रणाम गर्दै, माता सरस्वतीलाई प्रणाम गर्दै, जय जयकार गुन्जायमान गर्दै सुतजी महाराज 6वटा प्रश्नको उत्तर दिन लाग्नुहुन्छ। भक्तवत्सल भगवानको जय, पुराण पुरुषोत्तम भगवानको हरे धर्माले हरे वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। हरे धर्माले हरे तेरो मेरो भर्छौँ हामी, मेरो केही छैन। धर्माले हरे एक्लै आउनु एक्लै जानु लान पाइँदैन। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। हरि वैकुण्ठको बास मिल्छ कर्मले। बाँधी आयौँ हामी, जान्छौँ हात खोली। धर्मले हरे प्यारो लाग्ने शरीरलाई दिन्छौँ बत्ती पोली। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले। सबैले ताली बजाउँदै आज नाचौँ पनि, हामी सबै नाचौँ, आनन्द लियौँ।
धर्मले हरे माता पिता छोरो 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 सेरो फेरो धर्मले हरे आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले धर्मले हरे कर्कलाको पानी फोका हाम्रो जीवन जान धर्मले हरे नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन केही लान धर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले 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 हरि वैकुण्ठको बास मिल्छ कर्मले हरि वैकुण्ठको बास मिल्छ कर्मले भक्तवत्सल भगवानको जय सवै पुंसां परो धर्मो यतो भक्तिरजक्षये आहितुक्य प्रतिहता ययात्मा संप्रसीदति सवै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे सुतजी महाराज शौनक आदि ऋषिहरूको 6वटा प्रश्नहरूको उत्तर दिन लाग्नुहुन्छ। पहिलो प्रश्न छ प्राणीहरूको कल्याण कसरी हुन्छ यसको शाश्वत साधन के हो बताइबक्सियोस्। अधोक्षजे भगवान पूर्ण ब्रह्म परमात्मा अधोक्ष पूर्ण ब्रह्म परमात्मा श्री कृष्णमा जसले अहितुकी अप्रतिहत भक्ति गर्दछन् यसैबाट सबैको कल्याण हुन्छ। भगवानको भक्ति अहितुक्य न हेतु इति अहेतुकी कुनै हेतु कारण नराखिकन कुनै फलको आशा नराखिकन जसले भगवानको भक्ति गर्दछ यसैबाट उसको कल्याण हुन्छ। अर्को बताउनु भयो अप्रतिहता, एक दिन होइन दुई दिन होइन, भक्ति कस्तो गर्ने त भन्दा नित्य निरन्तर अनवरत रूपमा जसले भगवानको भक्ति गर्दछन् कुनै कारण नराखिकन कुनै आशा नराखिकन तब मात्र त्यो जीवात्माको कल्याण हुन्छ। वासुदेवे भगवती भक्तियोगः प्रयोजितः
भगवती वासुदेवी भगवान वासुदेवमा जसले भक्ति लगाउँदछन् ज्ञान वैराग्य सबै प्राप्त हुन्छ। ज्ञानको उदय हुन्छ, भक्ति जागृत हुन्छन्। ज्ञानम च यदा युतुकम्, तब मात्र सबैको कल्याण हुन्छ। प्राणी कल्याणको शाश्वत साधन भगवान पूर्ण ब्रह्म परमात्माको भक्ति, अप्रतिहत भक्ति, अहेतुकी भक्ति। किनकि धर्मको अर्थ, धर्मको फल धनको उपार्जन होइन, सम्पत्तिको आर्जन धर्मको फल होइन। धर्म त मोक्षको लागि गरिन्छ, आत्मकल्याणको लागि गरिन्छ। जीवस्य तत्त्वजिज्ञासा नार्धो यश्चेह कर्मभिः। जीवनको फल, यो मानव शरीरको फल, परम धर्म, परम कर्तव्य भनेको तत्त्व जिज्ञासा, तत्त्वको जिज्ञासा गर्नु, इच्छा राख्नु, भक्ति ज्ञान वैराग्यको खोजी गर्नु नै हो। पूर्ण ब्रह्म परमात्मा तत्त्वको, परम तत्त्वको जिज्ञासा गर्नु, खोजी गर्नु, अन्वेषण गर्नु जीवनको सार्थकता हो। सच्चिदानंद स्वरूप भगवान को ज्ञान तत्व जसले प्राप्त गर्दछन्, यस संसारबाट ती व्यक्तिहरू मुक्त हुन्छ, पार पाउँछ। कसैले ब्रह्म भनेर उपासना गर्छन्, ब्रह्म ब्रह्म। कसैले परमात्मेति परमात्मा भन्दछन्, कसैले भगवान भनेर विभिन्न शब्दद्वारा स्मरण गर्दछन्, बोल्दछन्। पहिलो प्रश्नको उत्तर दिनुभयो, परम कल्याणको साधन यो हो भनेर। भगवत भक्ति, भगवत भक्ति, भगवत चिन्तन, यही नै कल्याणको साधन। दोस्रो प्रश्न छ शौनकादि ऋषिहरूको, भगवानको अवतार प्रयोजन के हो बताइ बक्सियो। जब जब धर्मको ह्रास हुन्छ, असुरहरूको वृद्धि हुन्छ, तब तब भगवानले अवतार ग्रहण गरी बक्सिन्छ। अवतार प्रयोजनम किम? अवतारको प्रयोजन के हो? धर्मको रक्षाको लागि, भक्तको रक्षाको लागि र असुरहरूको, दुष्टहरूको संहारको लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। गीतामा भगवान श्री कृष्ण बताउनुहुन्छ, हे अर्जुन, यदा यदा हि निश्चयन, जब जब धर्मस्य, धर्मको ग्लानिर्भवति ह्रास आउँछ, धर्ममा समस्या आउँदछ, बाधा व्यवधान आउँदछ, तब तब युग युगमा, समय समयमा धर्म रक्षाको लागि, भक्त रक्षाको लागि, साधु सन्त रक्षाको लागि म अवतार ग्रहण गर्नेछु। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको रक्षाको लागि, स्थापन गर्नको लागि युग युगमा भगवानको प्रकट हुन्छ, अवतार ग्रहण गरी बक्सिन्छ। भगवानको अवतार हुनुको प्रयोजन धर्मको रक्षा, साधु सन्त भक्तको रक्षा। यसरी
दोस्रो प्रश्नको उत्तर दिनुभयो। तृतीय प्रश्न छ तस्य कर्माणि अपि, भगवानका कर्म के हुन् यो बताइएको थियो। हामी यस प्रश्नको उत्तर श्रीमद् भागवत भरि सुन्न पाउनेछौँ। भगवानले कस्ता कस्ता कार्य गरिरहेको थियो, के हुन् भगवानका कर्म, हामी भागवतमा श्रवण गर्नेछौँ। चारौं प्रश्न गर्नुभयो भगवानका अवतारहरू के हुन्, अवतारका विषय बताउनुहोस् भन्दाखेरि भगवानका धेरै अवतारहरू छन्। भगवानको नामै छ अनन्त, न अन्त यस्य स अनन्त, जो कहिले अन्त हुँदैन, जसको नामै अनन्त छ। त्यसैले रूप अनन्त, गुण अनन्त, लीला अनन्त। भगवानका रूपहरू अवतारहरू अनन्त छन्। तथापि श्रीमद् भागवत महापुराणमा भगवानको 24 अवतारका विषयमा बताइएको छ। 24वटा अवतारहरूको विषयमा पहिलो अवतार सनकादि कुमार, 4 कुमारहरूको रूपमा। दोस्रो शुकर, शौकरम बपुहु, शुकर रूपमा भगवानले अवतार ग्रहण गर्नुभयो। तेस्रोमा नारदजी, भक्ति सिद्धान्तका शिरोमणि अग्रणी नारदजी हुनुभयो। 4औँमा भगवान नरनारायणको रूपमा पाल्नुभयो। 5औँमा कपिलको रूपमा, 6औँमा दत्तात्रेयको रूपमा, 7औँमा यज्ञ अवतारको रूपमा। ततः सप्तमाकुत्याम रुचिर्यज्ञोऽभ्यजायत, यज्ञ अवतारको रूपमा 7औं नम्बरमा आउनुभयो। 8औँमा ऋषभदेवको रूपमा भगवान पाल्नुभयो। 9औं नम्बरमा पृथ्वी रूपमा, 10औँमा मत्स्य रूपमा, 11औँमा कच्छप अवतारको रूपमा भगवान पाल्नुभयो। 12औँमा धन्वन्तरी अवतारको रूपमा भगवान आउनुभयो अमृतको घडा लिएर। 13औँमा मोहिनी रूपमा भगवान प्रकट भइरहेको थियो। देवताहरूलाई अमृत पान गरेर असुरको संहार गरिदिनु भयो। 14औं नम्बरमा नृसिंह अवतार भगवानले ग्रहण गर्नुभयो। दुष्ट व्यक्तिहरूको संहार गरिदिनु भयो, सद्धर्मको रक्षा गर्नुभयो। नृसिंहको अवतार ग्रहण गरेर हिरण्यकश्यपको वध गरिदिनु भयो, भक्त प्रहलादको रक्षा गर्नुभयो। 15औं नम्बरमा वामन अवतार ग्रहण गरेर बलिको अभिमानलाई दूर गरिदिनु भयो। 16औं अवतारमा भगवान परशुरामको रूपमा प्रकट भइरहेको थियो, जसले दुष्टहरूको 21 पटकसम्म पृथ्वीको परिक्रमा गर्दै अन्त्य गराउनुभयो, दृश्य गराउनुभयो परशुराम। 17औं रूपमा वेदव्यासजी महाराजको रूपमा भगवान प्रकट हुनुभयो 17औं नम्बरमा। 18औं भगवान श्रीरामको रूपमा आएर आदर्शको ज्ञान शिक्षा सारा विश्व ब्रह्माण्डलाई प्रदान गर्नुभयो। पत्नी व्रत धर्मलाई उजागर गर्नुभयो। 9औं नम्बरमा भगवान शेषावतार बलरामको रूपमा पाल्नुभयो, जसले श्रीकृष्णका साथमा रहेर दुष्ट राक्षसहरूको असुरहरूको अन्त्य गर्नुभयो। 20औं नम्बरमा भगवान योगेश्वर पूर्ण ब्रह्म परमात्मा अछेद्य अभेद्य अक्लेश्य अश्वस्य श्रीकृष्णको रूपमा पाल्नुभयो, वसुदेव देवकीको पुत्रको रूपमा भगवान श्रीकृष्ण। 21औं नम्बरमा बुद्ध अवतारको रूपमा भगवान प्रकट हुनुभयो। 22औं नम्बरमा भगवानको कलिकी अवतार रहेको छ, जो कलिकालमा आज हामी रहेका छौँ, जसको आयु 4,32,000 भनेर बताइएको छ विधान अनुरूप। जब अधर्म व्याप्त हुनेछ, धर्मको ह्रास हुनेछ, धर्म कर्म तीर्थ व्रत यज्ञ अनुष्ठान लोप हुनेछन्, तब भगवानले कलिक रूप धारण गरेर सम्पूर्णको नष्ट ध्वस्त गराएर असुरहरूको नाश गराएर तत्पश्चात सत्यको प्रारम्भ हुनेछ। भक्तवत्सल भगवानको 23औं नम्बरमा हमुष्य रूपमा भगवानको अवतार भयो। 24औंमा हयग्रीव गरेर 24 अवतारको व्याख्या विस्तार श्रीमद् भागवतमा सुतजी महाराज
नैमिषारण्य पावन क्षेत्रमा सौनकादि ऋषिहरूलाई बताउनुहुन्छ भगवानको 24 अवतारको विषयमा श्रीमद् भागवतमा बताइएको छ। भक्तवत्सल भगवानको जय पुराण पुरुषोत्तम भगवानको जय। सर्ववेदेतिहासानां सारं सारं समुद्धृतं सतु संस्रावयामास महाराजं परीक्षितं। सुतजी महाराज बताउनुहुन्छ यसरी मैले पनि श्रीमद् भागवत महापुराण सुखदेव स्वामी वेदव्यासजी महाराजको अनुक्रमबाट कृपाबाट प्राप्त गरेको हुँ। जुन श्रीमद् भागवत महापुराण परीक्षित महाराजलाई सुखदेव स्वामीले पान गराइदिनु भयो र संसारको भयबाट मुक्त गराइदिनु भयो। तक्षक नागको विषबाट भयबाट त्रासबाट मुक्त गराइदिनु भएको थियो। सोही श्रीमद् भागवत महापुराण यथाधीत यथामति जसरी मैले प्राप्त गरेको छु, अध्ययन गरेको छु, गुरु कृपा जसरी मलाई भएको छ सोही रूपमा म हजुरहरूलाई बताउने छु भन्नुहुन्छ सुतजी महाराज। स्वहं श्रावयिष्यामि यथाधीतं यथामति। जसरी मैले अध्ययन गरेको छु, गुरु कृपा जसरी मलाई भएको छ, भगवत अनुग्रहले जुन ज्ञान परम तत्व मैले प्राप्त गरेको छु, हे सौनकादेशीहरू हो, सोही ज्ञान श्रीमद् भागवत ज्ञान म हजुरहरूलाई प्रदान गर्नेछु। तस्मात् कारणात् सावधानतया शृणु। हजुरहरू पनि सावधान भएर श्रवण गर्नुहोस्। भक्तवत्सल भगवानको कृष्णचन्द्र भगवानको जय। हे ऋषिश्वरहरू हो, भगवानको कृपाले अनुग्रहले सद्गुरुको आशीर्वादले जुन ज्ञान मैले प्राप्त गरेको छु, मेरो मति अनुरूप, मेरो अध्ययन अनुरूप म हजुरहरूलाई सुनाउने छु। यसरी सुतजी महाराज बताउँदै हुनुहुन्छ। पाँचौं प्रश्न थियो, भगवान वासुदेव श्री कृष्णले दाजु बलरामको साथमा कस्ता कस्ता लीला गर्नुभयो, कर्म गर्नुभयो, श्रवण गराइ बक्स्यो। कृष्ण बतार चरितम। सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिश्वरहरू हो, भगवान श्री कृष्णले गर्नुभएका लीलाको विषयमा विस्तार पूर्वक म हजुरलाई अवश्य सुनाउने छु। विशेष गरेर श्रीमद् भागवत महापुराणको 10औं स्कन्धमा भगवान श्री कृष्णका लीलाहरू श्रवण गराउने छु भन्नु। अब 6औं प्रश्न के थियो त? धर्मः कम शरणं गतः। योगेश्वर भगवान श्री कृष्ण यस धरतीलाई उद्धार गरेर असुरहरूको पापहरूको समूहलाई नष्ट गरेर पापको पुञ्जलाई ज्ञानरूपी अग्निद्वारा भस्म गराएर जब स्वधाम गइबक्स्यो, तत्पश्चात धर्म कहाँ गएको छ? धर्मले कसको शरण ग्रहण गरेको छ? भगवान बताइबक्स्योस् भन्नुभएको थियो। सुतजी महाराज बताउनुहुन्छ, जब भगवान श्री कृष्णले यस धराधामलाई परित्याग गरेर स्वधाम गइबक्स्यो, तत्पश्चात भगवान पूर्ण ब्रह्म परमात्मा अखिल ब्रह्माण्ड नायक श्री कृष्णले आफ्नो तेजलाई श्रीमद् भागवत महापुराणमा
राखिदिनु भएको छ। स्वकीयं यद् भवेत् तेजस् तच्च भागवती दधा। तीरो भूय प्रविष्टोऽयं श्रीमद् भागवतार्णवम्। आफ्नो दिव्य तेजलाई भगवान श्री कृष्णले भागवतमा स्थापित गराइदिनु भयो। जब सम्पूर्ण संसारको लीलालाई परिपूर्ण गरेर भगवान श्री कृष्ण स्वधाम जाने बेला भएको थियो, जति बेला एकान्तमा भगवान श्री कृष्ण विराजमान हुनुहुन्थ्यो, सोही बेलामा भगवान श्री कृष्णको खोजी गर्दै गर्दै उद्धवजी त्यहाँ पुग्नु भएको थियो। उद्धवले भगवान श्री कृष्णको चरणमा परेर बिन्ती गर्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो, भगवान हे प्रभु, हजुर बिना त हामी रहन सक्दैन, हामी हजुर बिना रहन सक्दैन, भगवान हामीलाई छोडेर नगइबक्सियोस्। यो सम्भव छैन भनेर बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभएको थियो। जो प्रसङ्ग हामी श्रीमद् भागवत महापुराणको 11 स्कन्धमा श्रवण गर्न पाउनेछौँ। हो त्यति बेला उद्धवजीलाई सम्झाउँदै सम्झाउँदै श्रीकृष्णले आफ्नो तेजलाई भागवतमा स्थापित गराइदिनु भयो। हे उद्धव, धर्म म श्रीमद् भागवतमा छु। श्रीमद् भागवत नै मेरो प्रतिमूर्ति हो, मेरो विग्रह हो। भगवान श्री कृष्णले बताउनु भएको हुनाले भगवता प्रोक्तम इदम भागवतम भनिन्छ। साक्षात् भगवान श्री कृष्णका श्रीमुखबाट प्रकट भएको हुनाले यो श्रीमद् भागवत महापुराण कृष्णको वाङ्मय मूर्ति हो। अक्षरशः प्रत्येक अक्षर अक्षर कृष्णमय छन्। सेतो पन्नामा कालो अक्षर हामी देखिरहेका छौँ। यो भगवान श्री कृष्णको रूप हो, प्रतिमूर्ति हो। यसरी 6वटा प्रश्नको उत्तर सुतजी महाराजले बताउनु भयो। ऋषिश्वरहरू हो भन्दै यस्तो छ, यो भागवत नै भगवान श्री कृष्ण भइबक्सिन्छ। भागवतको सेवा गर्नाले श्री कृष्णको सेवा हुन्छ, वासुदेवको सेवा हुन्छ, माधवको सेवा हुन्छ, यसमा कुनै शङ्का छैन। यसरी प्रसङ्ग बताउँदै अघि बढ्नुहुन्छ सुतजी महाराज। यही श्रीमद् भागवत महापुराण महाराज परीक्षितलाई सुखदेव स्वामीले श्रवण गराउनु भयो र यो संसारको भयबाट उहाँ मुक्त हुनुभएको थियो। तक्षक नागको भयबाट, यो संसारबाट उहाँले मुक्ति पाउनु भएको थियो। यो प्रसङ्ग सुन्न साथ सौनकले प्रश्न गर्नुहुन्छ, भगवान सूत सूत महाभाग बदनो बदतां वर कथां भागवतीं पुण्यां यदा भगवान् छुकः। बडो आश्चर्यको कुरा हजुरले गर्नुभयो नि सुतजी महाराज। होइन, जन्मना साथ आफ्नो गृहलाई परित्याग गरेर जो जङ्गलमा जानुभयो, यस्ता सुखदेव स्वामीले कसरी कहाँ कहिले आएर श्रीमद् भागवतको श्रवण गराउनुभयो। सुखदेव स्वामी त्यहाँ एउटा गाई दुने समयसम्म मात्र एक ठाउँमा विराजमान गर्नुहुन्छ, तर 7 दिनसम्म बसेर कसरी भगवान सुखदेव स्वामीले परमहंस शिरोमणि
सुखदेव स्वामीले भागवत श्रवण गराउनु हो। यो बडो रहस्यको प्रसङ्ग हजुरले बताइबक्छु भगवान्। सविस्तार हाम्रो जिज्ञासालाई पूर्ण गरिदिनुहोस् भन्नु हो।